म्याग्नेटिक वेभहरुको हुन्छ, यिनीहरुको हुँदैन। द नम्बर अफ न्यूट्रॉन इन द अघिको स्लाइड देखाइदिनु, मेरो चाहिँ आएन सर त्यो स्लाइड। हुँदै आएन? हजुर सर, अब आयो सर, ठीक छ। भोलि इन्डिया रक्सौल। द नम्बर अफ न्यूट्रॉन इन द रेडियो एक्टिभ आइसोटोप अफ हाइड्रोजन। के हो रेडियो एक्टिभ आइसोटोप? ट्रिटियम। H13 हो कि नभन? दुईटा न्यूट्रॉन। मान्छे 1+2 हो कि नभन? मान्छे यो 2 हो कि हैन? मान्छे आन्सर ए हो कि नभन? यस सर। सर एकचोटि बुझाइदिनु न यो अझै। ट्रिटियम भनेको H13 हो नानी। मान्छे प्रोटोन एउटा हुन्छ, अनि प्रोटोन प्लस न्यूट्रोनको सम भनेको त मास हुन्छ नि त, मास नम्बर। बुझ्यो? न्यूट्रोन इक्वल टु 3 भयो, देयरफोर n इक्वल टु 2 भयो। द नम्बर अफ न्यूट्रोन भनेको त 2 भयो। तिमी चन्द्रकला होला हैन? हो नि सर। ल म धेरै ट्यालेन्ट छु के सर। आज मलाई आरती गौतम आइसक्यो। आरती गौतमको प्रेजेन्स। पोजिट्रोन भने के हो थाहा छ? इलेक्ट्रोन हो प्लस इलेक्ट्रोन हो तर प्लस वाला। तिमीहरुमा म फेरि एउटा सजेसन दिइरा छु है, के रे धेरै डिटेलमा नपढ, दुई चारवटा क्वेशन छोड्दैमा केही फरक पर्दैन, तर बेसिक फन्डामेन्टल कुरो चाहिँ आउनु पर्यो, +2 को कुरो चाहिँ आउनु पर्यो। Which of the यो यस्तो क्वेशन त हेर्नै मन लाग्दैन। Which of the following is possible? Which of the following possible? यो 3 ठीक छ, यो 3 भएपछि यो 2 पनि ठीक छ, m पनि ठीक छ, तर स्पिन क्वान्टम नंबर कभी 0 होगा क्या? प्लस हाफ होगा, बी। ये हो गया गलत जवाब। जो 3 भयो, जो 0 भयो, जो 0 भयो, यो माइनस, अरे यही आन्सर हो नि, बी आन्सर हो नि गाइज। नेगेटिभ अरे यो भइहाल्छ नि, स्पिन क्वान्टम नम्बर प्लस हाफ माइनस हाफ दुईटै हुन्छ नि। यसलाई हामी के भन्छौँ? प्लस हाफ। यसलाई हामी के भन्छ? माइनस हाफ। हम जनरली हामी त्यही भन्ने गरे हुन्छौँ नि। हैन सर, एमएस ले रिप्रेजेन्ट हुन्छ कि नै त्यो सोधे हो, स्पिन क्वान्टम नम्बर भन्न खोजे त्यसले। ल अन्त यो 1 भएपछि यो 2 कभी होगा क्या? यो 1 भएपछि यो 1 भएपछि यो 0 हुन्छ। अगर ये 0 यो 1 होगा क्या? नेभर। नो सर। नो ना ना। यस्तो क्वेशन तपाईँ हेर्नै मन लाग्दैन होला। खुखार तरिका। बोर्स मोडल अफ हाइड्रोजन एटम वाज एबल टु एक्सप्लेन। अच्छा, बोर्स मोडलले हैन के रे यो हैन हेजनबर्गको बारेमा भने, यही त डिमेरिट थियो नि त। अरे यो त भनेकै थियो कन्टेजेसन। यो त भनेकै थियो, यसको बारेमा त भनेकै थियो उसले। यो हो आन्सर, यो हो आन्सर। यो भने यो ड्रब्याक थियो के, हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। थाहा छ यो हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल के हो भन त? ग्रेटर द ए भाइ रे म्युट गरेर खोकन यार भाइ। h/4 पाइ थियो। अगाडि के लिन मिल्छ? अगाडि के लिन मिल्छ? डेल मोमेन्टम इन्टु डेल टी। अच्छा, डेल x हुनै पर्छ, डेल x हुनै पर्छ, डेल x हुनै पर्छ। तिमीले के लिन मिल्छ? तिमीले एनर्जी लिन मिल्छ, तिमीले के लिन मिल्छ भन त? मोमेन्टम लिन मिल्छ। यु क्यान टेक मोमेन्टम, यु क्यान टेक भेलोसिटी, यु क्यान टेक एनर्जी, तर के एउटा यो चाहिँ फिक्स हुनै पर्छ के? डेल्टा एक्स के हुनुपर्छ गाइज भन त? फिक्स हुनै पर्छ, पोजिसन चाहिँ फिक्स हुनै पर्छ। ल यसमा है डेल्टा एक्स हो कि h/2 पाइ हो? काटकुट गरेको एउटै हो, 4 पाइ लेख। ल व्हाट डु यु मीन बाइ डिजेनरेट ऑर्बिटल? थाहा छ डिजेनरेट ऑर्बिटल भनेको दि ऑर्बिटल हैविंग इक्वल एनर्जी। मलाई भन्छ यो px को 3टा हो। हेर, यो px भयो, यो py भयो, यो pz भयो हैन। थाहा छ यसको एनर्जी, यसको एनर्जी, यसको एनर्जी के हुन्छ? बराबर। यस्तोलाई हामी के भन्छौँ? डिजेनरेट ऑर्बिटल। के भन्छौँ भन त गाइस? यस्तोलाई हामी के भन्छौँ? डिजेनरेट ऑर्बिटल। थाहा थिएन यो? डिजेनरेट ऑर्बिटल भनेको दि ऑर्बिटल्स हैविंग इक्वल एनर्जी। ए आन्सर। ऑर्बिटल्स हैविंग इक्वल वेव फंक्शन, ऑर्बिटल में जी। ला यो 50 मिलाऊ।
बेबी सुथर सेप कसको हुन्छ? DZ स्क्वायरको हुन्छ। आरती गौतम खूब पढ्छ यो आरतीले, तर आरतीले पनि नाम निकाल्छ कि हो? Hund's rule. ल, the representation of the ground state electronic configuration of He by box diagram is wrong because it violates. ल भने के होला यसको आन्सर? Hund's rule of spin multiplicity. Hund's rule. Paul हो सर. अन छैन नि त, Exclusion principle. Pauli exclusion. अन छैन नि त। Pauli. थाहा छ यो हुन्स रुलले के बनाएको थाहा छ? सुन, हुन्स रुलले के बनाएको थियो भन्दाखेरि उसले अरू के पनि बनाएन। हुन्स रुलले के बनाएको, इलेक्ट्रोन भर्दाखेरि पहिला सिंगल सिंगल भर्ने अनि बल्ल पेयरिङ गर्ने, यति मात्र भन्यो। उसले के भन्थ्यो? पहिला सिंगल सिंगल भर्ने अनि बल्ल पेयरिङ गर्ने। थाहा छ मलाई भन्दा यो चाहिँ मैले चारवटा इलेक्ट्रोन चाहिँ भरिरहेको छु, P4 भरिरहेको छु ल, एउटा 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 र अर्को चाहिँ मैले के गरेँ, एउटा, यस्तो गर्थेँ। मलाई भन त यो जुन मैले जुन इलेक्ट्रोनको फिलिङ गरेको छु नि, यसले चाहिँ कुन ललाई भायोलेट गरिरहेछ? पॉलीलाई गरिरहेछ। हुन्सलाई होइन, हुन्सले त के बनाएको थियो? पहिला सिंगल सिंगल भर्ने अनि बल्ल पेयरिङ गर्ने। एउटामा कसरी राख्ने, दुईटा सेम राख्ने, ओरिएन्टेसन कि अपोजिट, उसले त्यो भनेको छैन। उसले के भनेको छ भन्दाखेरि हुन्सले के भनेको छ, इलेक्ट्रोन भर्दाखेरि सिंगल सिंगल भर्ने अनि बल्ल पेयरिङ गर्ने। अनि पौलीले के भनेको थियो थाहा छ? पौली गौली सुन, पौलीले के भनेको थियो? इलेक्ट्रोन भर्दाखेरि दुईटा इलेक्ट्रोन हाल्दाखेरि ओरिएन्टेसन के हुनु पर्यो? अपोजिट हुनु पर्यो, यो भने हो क्या पौली। मलाई त यो जुन ल न, अकॉर्डिङ टु हुन्स रुल P4 को कन्फिगरेसन, P4 को तिमीले के गर्नु पर्यो? कन्फिगरेसन गर्नु पर्यो हैन? सुन, अकॉर्डिङ टु हैन, अकॉर्डिङ टु हुन्स रुल, ल यो राइट हो कि रङ? अकॉर्डिङ टु हुन्स रुल Right हो. अकॉर्डिङ टु हुन्स यो राइट हो, अकॉर्डिङ टु पॉली यो रङ हो। र हाम्रो जुन कन्फिगरेसन हुन्छ नि, यो दुईटैको चाहिँ कम्बाइन्ड हुनु पर्यो। पॉलीकोबाट पनि राइट हुनु पर्यो, हुन्डबाट पनि राइट हुनु पर्यो। मलाई भन त गाइस, मलाई भन यो D5 हो, D मा 5 वटा अर्बिटल हुन्छ, बोल रे। ल मैले D4 के रे पुट गर्नु पर्यो। D4 हुन्छ 4 इलेक्ट्रोन पुट गर्नु पर्यो। मैले एउटा हाले, एउटा ग्याप गरिदिएँ, मैले एउटा हाले यहाँ, एउटा यहाँ हाले। ल न, मैले जुन गरेको छु यो राइट हो कि रङ हो? Wrong हो सर. रङ हो सर। टाउको रङ भने टाउको लाग्छ। राइट हो सर. इलेक्ट्रोन हाल्दाखेरि As for odds, right हो. यो एउटै कुरा त हो नि गाइस यार, कि जो सँगै sir. राख्नु पर्छ। Equal energy. हो, इक्वल एनर्जी हो। डोन्ट बी कन्फ्युज भाइ, डोन्ट बी कन्फ्युज। मलाई भन P3 कन्फिगरेसन लेख्नु पर्यो। P3 मैले चाहिँ यसरी गरिदिएँ, के भन्छ P2 गर्नु पर्यो। P2 गर्नु पर्यो। P2 एउटा यहाँ हालिदिए, एउटा यहाँ हालिदिए। ल भने मैले गरेको राइट हो कि रङ हो? राइट हो भाइ। Right. ल भने कसैले यस्तो गरिदिन्छ, कसैले यस्तो गरिदिन्छ, होइन म यस्तो गरिदिन्छु, यस्तो। ल भने राइट हो कि रङ हो? राइट। Right हो सर, right हो. यो राइट हो। ल भन P2 कन्फिगरेसन कसैले यस्तो गरिदियो, ल भन यहाँ गरिदियो, यहाँ गरिदियो। ल भने यो राइट हो कि रङ हो? रङ। ल भन त्यो रङ हो हुन्डबाट कि पॉलीबाट? यो चाहिँ हुन्डबाट सर. हो, हुन्डबाट। किन हुन्डबाट भन त? हुन्डले के भनेको थियो? Singly filled then अनि बल्ल पेयरिङ तिर जाने। ल बुझिरहेको? फिल आइरहेछ गाइस? फिल आइरहेछ? Yes sir. थाहा छ हुन्स रुलले बनाएको थियो पहिला सिंगल भर्ने अनि बल्ल पेयरिङ गर्ने। ल मलाई भन त के रे तिमीले हैन 3D3 कन्फिगरेसन लेख्नु पर्यो भने तिम्रो एकजना साथीले यस्तो लेखिदियो, तिम्रो साथीले यस्तो गरिदियो, एउटा यहाँ हाल्दियो, एउटा यहाँ हाल्दियो र एउटा यहाँ हाल्दियो। ल भने यो राइट हो कि रङ हो? wrong हो. Parallel spin हुन्छ. हो, यो रङ। खेरि सुन, इलेक्ट्रोन भर्दाखेरि सिंगल भर्ने र स्पिन भनेको सेम हुनुपर्छ के, स्पिन अफ एउटै स्पिन हुनुपर्छ। हो, यो रङ हो। मलाई भन त 3D3 एउटा तिम्रो बक्लोल साथीले यस्तो गरिदियो, बक्लोलले यस्तो गरिदियो। ल 3D3 लाई यसरी Right. तिमी म्याक्सिमल सोध्योले रङ भनिदिन्छ के, तिमी सोध्यो तिम्रो साथीहरूलाई रङ भन्छ, रङ भनिदिन्छ, रङ।
खिलाइरहेछ गाइस, बासी खिलाइरहेछ भएको थियो ताजा भयो हो। अरे सुन, अनि एउटा कुरा सुन, पौलीले एउटा डब्बाको बारेमा भनेको छ, अरू केही पनि। पौलीले के भनेको थियो, एउटा डब्बा जुन हुन्छ नि, डब्बा जसलाई अर्बिटल भन्छ, त्यसमा पौलीले के भनेको थियो, एउटा अर्बिटलमा 2टा इलेक्ट्रोन हुन्छ र दुईटै इलेक्ट्रोनको सबै क्वान्टम नम्बर सेम हुन सक्दैन भन्न खोज्या। मतलब ओरिएन्टेसन के हुनु पर्यो, फरक हुनु पर्यो भन्नु खोज्या, यति भन्या। ठिक छ ल, भने यसको आन्सर के होला भने, यसरी राखिरहेछ भने यो कसलाई भाइलेट गरे भने त पली एक गली सर फर्म कहिले खुल्छ? No two electron in an atom of an element have same set of Same all magnetic. four magnetic same set of all Identical. four identical set of quantum number. You're right हो, magnetic चारवटै सेम हुन सक्दैन भने हो कि 3टासम्म सेम हुन सक्छ, 3टासम्म सेम हुन सक्छ गाइस, 3टासम्म। र चौथो के फरक भइदिन्छ भने स्पिन क्वान्टम नम्बर फरक भइदिन्छ कि। मलाई अन्त यो जुन छ नि, यो यसको लागि त sp त्यो 3टै बराबर हो नि, तर के फरक छ भने त स्पिन फरक छ। अच्छा के अरे, नो टु इलेक्ट्रोन इन एटम, चारवटै क्वान्टम नम्बर डिफरेन्ट हुन सक्दैन, सरी सेम हुन सक्दैन। चारवटै क्वान्टम नम्बर के हुन सक्दैन गाइज भन त, सेम हुन सक्दैन। एटलिस्ट एउटा के हुनु पर्यो, फरक हुनु पर्यो। 3टासम्म सेम हुन सक्छ, प्रिन्सिपल्स एजिमुथल म्याग्नेटिक सम्म चाहिँ। भाइ म्युट गरेर बस्न रे, म म्युट गरिदिन्छु ल योलाई यार, खोरीहरू। तिमीले मेसेज गर्दाखेरि आस्क राजेश शर्मा गर है, मेसेज गर्दाखेरि कहाँ गर भने आस्क राजेश शर्मा है ल। सो नो टु इलेक्ट्रोन इन एन एटम अफ एन एलिमेन्ट हैव आइडेन्टिकल सेट अफ के भन्छ क्वान्टम नम्बर, आइडेन्टिकल सेट अफ क्वान्टम नम्बर। यस, एटलिस्ट एउटा फरक हुनुपर्छ के, एटलिस्ट एउटा के हुनुपर्छ, फरक हुनुपर्छ। आरतीजी in a given atom no two electrons can have the same values of all the four quantum number. This is called के भन्छ त Pauli exclusion principle. पर्सि हाम्रो क्वाड हुन्छ, भोलि क्वाड छैन है। पर्सि हाम्रो क्वाड हुन्छ कति बजे, राति 10 बजे। मोल कन्सेप्ट पढेर आउनु, मोल कन्सेप्ट। भोलि प्रिपरेसन लिभ, भोलि मोल कन्सेप्ट करेंगे, मोल कन्सेप्ट गाइज। It is impossible to know simultaneously the position and momentum of a moving particle with absolute exactness at any instant. This is known as of Bow principle, Hund's rule, Heisenberg. Oh my god. Which of the following expressions give the de Broglie relationship? de Broglie भन्ने के दिन्छ थाहा छ? lambda is equal to h by p. lambda is equal to h by p. p भनेको मोमेन्टम, lambda is equal to भने h by mv. मलाई लाग्छ यो चाहिँ हिस्ट्री नै होला। सेमी फाइनलमा 10 विकेटले इन्डिया, मतलब कोही जित्नु भनेको त यो सेमी फाइनलको म्याचमा छ र। योभन्दा पहिला कुनै बेला 10 विकेटले पाकिस्तानले नै इन्डियालाई जितेको छ त एकचोटि, तर त्यो सेमी फाइनल थिएन। तर इन्डियाले नै इंग्ल्यान्डलाई पनि जितेको छ के 2016 मा सेमी फाइनल मा तर 10 विकेट अल आउट गरेर 80 रनले। सुन, the uncertainty principle and the concept of wave nature was proposed and respectively. Uncertainty, Heisenberg, de Broglie. अरे आ गया पछाडीको स्लाइड अलि हाल्नु। which does not represent the mathematical expression. आज त 11 है, दराजमा कति मेसेज गर्छ दराजले। that which of the following does not represent थाहा छ?
के अरे पोजिसन हुनै पर्यो, डेल्टा एक्स हुनै पर्यो, डेल्टा एक्स हुनु पर्यो, मोमेन्टम ठिक छ चलेगा, मोमेन्टम चलेगा, D डेल्टा वेलोसिटी चलेगा, एनर्जी भी चलेगा। डी हो अरे भाई बी हो, डी सी होला नि 55 का आंसर। अरे भाई ये एनर्जी टाइम डेल्टा एक्स तो हुनै पर्यो, पोजिसन हुनै पर्यो। सर सर, इनर्जी position टाइम में पनि पढ। छैन ल यो निकाल, न्यूमेरिकल गर, 61 को न्यूमेरिकल गर, फटाफट गर त गाइस। Wavelength of an electron moving with velocity 10 to the power 6 centimeter per second. सेंटीमीटर पर सेकंड निकाला। यसको D भन्नु ए भाई ओके पर 61 को निकाल तो कसरी निकाल्छ 61? P is equal to HC. P is equal to H by MB lambda. लैम्डा इज इक्वल टू h by H by MB वेलोसिटी तिमीलाई 10 to the power 6 सेन्टिमिटर पर सेकेन्ड दिइराछ है। निकाल कति आंसर आयो गाइस? सी आयो, सी आउँछ हेर त मलाई भन त के रे वेलोसिटी बी आन्सर आउँछ ल। 10 to the power 6 सेन्टिमिटर पर सेकेन्ड भने मिटर पर सेकेन्डमा कति हो? -4 by 100 10 to the power 4. लोल रे भक्लोल 10 to the power 6 सेन्टिमिटर पर सेकेन्ड भने मिटर पर सेकेन्डमा कति हो? By 4 4 हो क्या सर? 10 to the 4 ल निकाल अब बी आउँछ आन्सर 61 का आन्सर बी आउँछ। ल चेक गर त गाइस के गर्यो भने फटाफट, के गर्यो भने फटाफट भन गाइस, के गर्यो फटाफट। लैम्डा इज इक्वल टू एच को भ्यालु कति भन? 6.6 into 10 to the power minus 34 डिवाइड बाइ के गर्यो भने 9.1 into 10 to the power minus 31 इन्टु के गर्यो भने त 10 to the power 4 त्यो सल्भ गर्यो भने डी हुन्छ होला सर 0.72 0.7.2 into 10 to the power minus 8 answer B the right answer. Nitrogen has any कस्तो राम्रो क्वेशन जरा त। Nitrogen has the electronic configuration 1:2:2 1:2:2 2p1 2py1 2pz1 एउटा एउटा हाल्ने हैन and not 1:2:2 2p2 2p1 हेर के रे हामी यो p मा हैन p मा हाल्दाखेरि एउटा एउटा हाल्नु पर्छ। तर तिमीले के गरेछौ भन्दाखेरि दुईटा एउटैमा हाल्दियो भने यहाँ दुईटा हाल्दियो भने कुललाई भाइलेट गरिरहेछ। हुन्स रुलले के ऑडियो क्या सर? सिंगल सर गीत गाए जस्तो साउन्ड आइरहेको छ। अनि बल्ल पेयरिङ गर्ने पढि हैन नि यो हुन्स रुल। सर गिटार बजिरहेछ सर यो त माइकल ज्याक्सन जस्तै गीत भएर सर हजुरको साउन्ड क्लियर छैन। सर ज्याप नहुनु मात्र को स्क्रिनमा पोइन्ट। हेलो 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 अब ठीक छ?
यस सर यस सर ए बोल रे ठिक छ ए सर ठिक छ अहिले ल ल ल ठिक छ ल तिमीलाई म्युट गरेपछि बल्ल आवाज आउँछ के ए यो नेट पनि यार ल ठिक छ र त यस सर ल सुन त्यसको आन्सर के होला भन सी होला हर्सुल 62 का आन्सर के होला भन सी होला हर्सुल नेक्स्ट तिमीलाई म्युट गर्छु पर्ख्यो ल आस्क राजेश सर मेसेज गर है समीप्य पुरा सैनी the correct ground state electronic configuration of chromium atom Cr chromium atom 24 is तो के होला chromium को बहुत पॉपुलर क्वेश्चन हो argon 4s1 3d5 means argon 3d5 4s1 argon 3d5 4s1 this is the right answer कुकुर @ के हो कुकुर CUCR कुकुर अब यो क्वेशन कति चोटी मैले गराइसके यो पनि क्वेशन बिगार्यो भने अब पिटाइ खान्छु ल द नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन क्रोमियम एटम इज अनपेयर्ड इलेक्ट्रोन कति वटा 6 वटा यस मा एउटा डी मा 5 वटा हो नि त गाइस ल न द इलेक्ट्रोनिक कन्फिगरेसन अफ सिल्भर एटम यसको ट्रिक बताउँछु कसरी सम्झिने हेर मलाई भन के रे कसरी याद गर्ने सुन है मलाई भन त यो क्वाइनेज मेटल हो किन भन कपर सिल्भर गोल्ड क्वाइनेज मेटल हो किन गाइस कपर सिल्भर गोल्ड क्वाइनेज मेटल हो किन भन क्वाइनेज मेटल हो मलाई भन कपरको के हुन्छ भन कपरको के हुन्छ आर्गन हुन्छ हैन आर्गन 4s1 3d5 हुन्छ ठीक छ आर्गन 4s1 3d5 आर्गन 4s1 3d5 कपरको के हुन्छ भने कपरको आर्गन 4s1 3d5 त्यस्तै मलाई भन आर्गनको ठ्याक्क तल के हुन्छ हेलियम नियन आर्गन क्रिप्टन हुन्छ आर्गनको ठ्याक्क तल के हुन्छ भने त क्रिप्टन हुन्छ ए भाइ आर्गनको ठ्याक्कै तल के हुन्छ क्रिप्टन कपरको ठ्याक्क तल के हुन्छ एजी सिल्भर हुन्छ है अनि आर्गनको ठ्याक्क तल के हुन्छ क्रिप्टन अनि यहाँ के हुन्छ 4s अनि यहाँ के होला यहाँ के होला 5s1 होला यहाँ 3d5 हुन्छ यहाँ के होला 4d5 होला सरी 10 चला न क्रिप्टन 5s1 4d 10 10 कपरको 10 हुन्छ नि त सो यो ट्रिक यसरी फेरि सम्झ ट्रिक हेर तिमीलाई कपरको थाहा छ ल भने तिमीलाई कपरको थाहा छ कति भने त कपर के थाहा छ भने आर्गन हुन्छ 4s1 हुन्छ 3d10 हुन्छ यो कपरको ठ्याक्क तल के हुन्छ भने एजी हुन्छ CuAgAu हुन्छ नि त कपर सिल्भर गोल्ड हुन्छ आर्गनको ठ्याक्क तल के हुन्छ क्रिप्टन हुन्छ 4s लाई 5s 3d लाई 4d 10 ओ माय गॉड मजा आयो क्वेशन 69 वाला क्वेशन मजा आयो गाइज ए भाइ बोल्न रे 69 वाला क्वेशन मजा आयो आर्गनको ठ्याक्क तल के हुन्छ क्रिप्टन हुन्छ कपरको ठ्याक्क तल के हुन्छ सिल्भर हुन्छ यस ल न 1 अर्ग अफ एनर्जी कोरेस्पोन्ड्स टु 1 अर्ग भने के थाहा छ मैले भनेको थिएँ अर्ग भनेपछि के गर्दिनु जूल पर मोल मा भनिराछ 69 को एक पटक ल 70 को आन्सर कति होला भन्नु त 70 को आन्सर कति होला गाइस 70 सी 70 को सी होला र चेक गर त सुन मलाई भन 1 जूल इक्वल कति अर्ग हुन्छ भन त 1 जूल इक्वल टु कति अर्ग हुन्छ गाइस 1 जूल इक्वल टु कति अर्ग हुन्छ भन 10 टु द पावर 7 अर्ग भनेको 1 अर्ग इक्वल टु कति होला भन त 1 अर्ग इक्वल टु कति होला 10 को पावर -7 जूल होला 1 अर्ग इक्वल टु कति होला भन
1 अर्ग इक्वल टू 10 को पावर -7 जूल, 10 को पावर के होला -7 जूल फर 1 मोल को लागि कति होला भने त 1 मोल को लागि यो त एउटा उसको 1 मोल को लागि कति होला भन्नु, यो पर एटम हो 1 मोल को लागि कति होला, तिमीले के गर्नु पर्यो, यसलाई मल्टिप्लाई गर्नु पर्यो, केले मल्टिप्लाई गर्नु पर्यो 6.023 into 10 to the power 23 ले मल्टिप्लाई गर्नु पर्यो, 6.023 into 10 to the power 23 ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। आन्सर के होला थाहा छ, यसको आन्सर के होला थाहा छ, ए वाला आन्सर, ए इज द करेक्ट आन्सर, ए इज द करेक्ट आन्सर। नेक्स्ट, द प्रिन्सिपल क्वान्टम नम्बर रिप्रेजेन्ट, द प्रिन्सिपल क्वान्टम नम्बरले के रिप्रेजेन्ट गर्छ भने त, द प्रिन्सिपल क्वान्टम नम्बर रिप्रेजेन्ट थाहा छ के अरे, न्युक्लियसबाट इलेक्ट्रोनको डिस्टेन्स, रेडियसको बारेमा बताउँछ, साइज अफ एटम, डिस्टेन्सको बारेमा थाहा छ, सेप अफ अर्बिटल नो, सेप कसले बताउँछ भन्दा, सेप कसले बताउँछ भन्दा यलले, सेप कसले, एजिमुथल क्वान्टम नम्बर, डिस्टेन्स अफ इलेक्ट्रोन फ्रम न्युक्लियस, यस थाहा छ। प्रिन्सिपल क्वान्टम नम्बरले के को बारेमा बताउँछ भने, डिस्टेन्स अफ इलेक्ट्रोन फ्रम न्युक्लियस, इनर्जीको बारेमा बताउँछ, साइज अफ एटमको बारेमा बताउँछ, रेडियसको बारेमा बताउँछ, हैन। डिस्टेन्स अफ इलेक्ट्रोन फ्रम न्युक्लियस भनेको रेडियस त हो नि, तो 71 का आन्सर के होला, बी होला। द क्वान्टम नम्बर व्हिच डिटरमाइन्स द शेप अफ द ऑर्बिटल, हैन, शेप को बारेमा कसले बताउँछ भने एजिमुथल क्वान्टम नम्बरले बताउँछ। द एनर्जी अफ इलेक्ट्रोन इज स्पेसिफाइड, ए माय गॉड, एनर्जी को बारेमा कसले बताउँछ गाइज भने प्रिन्सिपल क्वान्टम नम्बरले बताउँछ। एनर्जी को बारेमा कसले बताउँछ, प्रिन्सिपल क्वान्टम नम्बरले बताउँछ। द एजिमुथल क्वान्टम नम्बर इज रिलेटेड टु के भने, एजिमुथल क्वान्टम नम्बर इज रिलेटेड टु शेप। सबै नेपाल टाइप क्वेसन हो कि न गाइज भन, सबै नेपाल टाइप क्वेसन हो कि न गाइज। अब तिमीलाई बन्द गरेपछि बल्ल यो इन्टरनेट फास्ट हुने रहेछ थाहा पाइसके। ल न, म्याग्नेटिक क्वान्टम नम्बरले के भन्छ, ओरिएन्टेसन अफ अर्बिटल, ओरिएन्टेसन अफ अर्बिटल, ओरिएन्टेसन अफ के भन्छ, अर्बिटल इन स्पेस। प्रिन्सिपल क्वान्टम नम्बर, एजिमुथल क्वान्टम नम्बर, म्याग्नेटिक क्वान्टम नम्बर, एम्स 2000 मा आएको क्वेसन हो, रेस्पेक्टिभली रिलेटेड टु। प्रिन्सिपल भनेको साइज, यो भनेको शेप, यो भनेको ओरिएन्टेसन, ठीक छ। शेप साइज रङ हो, साइज ओरिएन्टेसन शेप रङ हो। यो खतरा क्वेसन हो नि, सबैलाई डिल गरिदियो। सर यो टपिक त लगभग यो टपिक त मैले पुरै लगभग जेपीएनपी नै कभर गरिदिए। The two electrons in orbital, the two electrons in an orbital have different, ल दुईटा इलेक्ट्रोन को थाहा छ, प्रिन्सिपल क्वान्टम नम्बर सेम हुन सक्छ, एजिमुथल सेम हुन सक्छ, म्याग्नेटिक पनि सेम हुन सक्छ, स्पिन कहिले पनि सेम हुँदैन, have different spin quantum number। बुझ्यौ? An electron has magnetic quantum number, an electron has magnetic quantum number -3। थाहा छ, म्याग्नेटिक क्वान्टम नम्बर -3 भनेको मतलब के हो, एल को भ्यालु कति होला, एल को 3 होला। गाइस, म्याग्नेटिक क्वान्टम नम्बर 3 भन्नुको मतलब एल को 3 होला। व्हाट इज इट्स प्रिन्सिपल क्वान्टम नम्बर, ल प्रिन्सिपल क्वान्टम नम्बर के होला, 3 भन्दा 1 माथि होला, 3 भन्दा 1 बढी होला, किनभने एल को भ्यालु के हुन्छ, 0 to n-1 हुन्छ। The two electrons in K cell will differ in, the two electrons in K cell will differ in, क्या आंसर बना, the two electrons in K cell will differ in क्या बना, spin quantum number। Maximum number of electrons in d orbital, the maximum number of electrons, maximum electrons in d orbital। थाहा छ d orbital भन्दाखेरि आन्सर 2 हुन्छ, डी सबसेल बनाए आन्सर के हुन्थ्यो भने, डी सबसेल बनाए आन्सर के हुन्थ्यो, 10 हुन्थ्यो। डी अर्बिटल भन्छ आन्सर के होला, 2 होला, डी सबसेल बनाए आन्सर 10 हुन्थ्यो।
The order of increasing energies of the orbital follows. The order of increasing energies of the orbitals follow. रीति के भयो रीति? ल यो कसरी निकाल्ने भन? n plus l rule बाट. n plus l rule बाट. के होला यसको आन्सर भन त? बी हो? भ्यालु पुट गर आन्सर निकाल. भ्यालु पुट आन्सर निकाल. n plus l rule. ल भने n plus l को भ्यालु सेम भयो भने के चेक गर्ने भन? n plus l को भ्यालु सेम भयो भने के गर्ने? Let's answer के होला? When the value of n is equal to 2, m can have. m को भ्यालु कति हुन सक्छ? कति तीनटा भ्यालु हुन्छ भाइ? कति तीनटा चार्ट ए भाइ यो m भनेको यो ल म अनम्युट गर्छु. कति तीनटा आन्सर हुन्छ त नि गाइज यार. m को भ्यालु भनेको n को भ्यालु 2 भनिरहेछ. सुन यो m भने के हो? अर्बिटल हो किन भन? यो m भनेको अर्बिटल हो कि हैन भाइ? यो m भनेको अर्बिटल हो कि हैन? 2 को स्क्वायर भनेको 4 भएन? ल भन n इक्वल 2 भएपछि l को भ्यालु कति होला? l को भ्यालु 0 2 n - 1 भनेको 0 2 भाइ सिम्पल तरिका तिमी के बुझ्यौ? यो m भनेको अर्बिटल हो. यो m भनेको के भने अर्बिटल हो. र एउटा सेलमा अर्बिटल को नम्बर कसरी निकाल्ने? n स्क्वायर 2 को स्क्वायर इक्वल टु 4. 2 को स्क्वायर इक्वल टु 4. n स्क्वायर भने m भनेको त अर्बिटल हो नि. m भनेको अर्बिटल हो. 2 को स्क्वायर भनेको 4 हो. When the value of n is equal to 2, ल भने n को भ्यालु 2 भएपछि l को भ्यालु के होला? l को भ्यालु के होला? 0 होला र 1 होला. सुन l को भ्यालु के होला? 0 होला र 1 होला. स्क्रिन आएन? ल न l इक्वल टु n इक्वल टु 2 भयो भने l को भ्यालु 0 होला र 1 होला. ल न 0 को लागि m को भ्यालु 0 नै हुन्छ. 0 को लागि l को भ्यालु 0 भनेको m को भ्यालु 0. ध्यान सुन l को भ्यालु 0 भनेको m को भ्यालु 0. m को भ्यालु 0. एउटा भ्यालु. ल भन l को भ्यालु 1 भयो भने m को तीनटा भ्यालु हुन्छ. एउटा -1 हुन्छ, अर्को 0 हुन्छ, अर्को +1 हुन्छ. म्हणजे टोटल भ्यालु कति भयो त? टोटल भ्यालु एउटा यो 0 यो एउटा यो एउटा यो एउटा चारवटा भ्यालु भएन? हेलो थाहा छ? l को भ्यालु 0 र 1. l को भ्यालु 0 भनेको यस, l को भ्यालु 1 भनेको p. p मा तीनटा कोठा हुन्छ. त्यही कोठालाई अर्बिटल भन्छ के गाइज? m भनेपछि अर्बिटल बुझ के? m भनेपछि अर्बिटल बुझ. ल भन n इक्वल टु 3 हुँदाखेरि हैन, n इक्वल टु 3 हुँदाखेरि टोटल नम्बर टोटल भ्यालु अफ m कति होला? m को टोटल भ्यालु कति होला? n इक्वल टु 3 हुँदाखेरि m को टोटल भ्यालु कति होला? 9 होला. m भनेको अर्बिटल हो. डोन्ट बी कन्फ्युज. m भनेको अर्बिटल. 3 को स्क्वायर भनेको 9. अब हेर निकाल. ल भने n इक्वल टु 3 छ भने l को भ्यालु के हुन्छ भन त? n इक्वल टु 3 छ भने l को भ्यालु के होला? 0 होला, 1 होला, 2 होला. ठीक छ? 0 1 2. ल न l इक्वल टु 0 भनेपछि m को पनि के होला? भ्यालु 0 नै होला. ल भने l इक्वल टु 1 छ भने यो के होला? -1 होला, 0 होला, +1 होला. अहिलेसम्म m को चारवटा भ्यालु आइसक्यो. ल यो 2 भएपछि के होला? -2 होला, -1 होला, 0 होला, +1 होला, +2 होला. अब जोड त m को टोटल भ्यालु कति हुने भयो? n इक्वल टु 3 को लागि m को टोटल भ्यालु हेर. एउटा भ्यालु, दुईटा भ्यालु, तीनटा भ्यालु, चारवटा भ्यालु, 5 6 7 8 9. 9 भएन? यो 3 को स्क्वायर गर. यो भनेको टोटल भ्यालु अफ m हो. त्यो के भन्छ? टोटल. थाहा छ एउटा हुन्छ भ्यालु अफ m, अर्को हुन्छ टोटल भ्यालु अफ m. फरक कुरा. एउटा भ्यालु अफ m. ल भन n इक्वल टु 3 छ भने n इक्वल टु 3 छ भने l को भ्यालु n इक्वल टु 3 छ भने l को भ्यालु के अरे
m को भ्यालु 3 हुन सक्छ भन त n इक्वल टु 3 छ भने m को भ्यालु 3 हुन सक्दैन एउटा हुन्छ भ्यालु अफ m अर्को हुन्छ टोटल भ्यालु अफ m यो दुईटा फरक कुरा नेक्स्ट which of the following principles rules limit the maximum number of electron in an orbital to 2 Pauli which of the following statement does not form part of Bohr's model of the hydrogen atom के होला भने त which of the following statement does not form part of Bohr's model of the hydrogen atom energy of the electron in the orbit is quantized. The electron in the nearest is the lowest energy. The position cannot be. Oh my God, यही हो. यो कसको भने त यो कसले भनेको थियो अप्सन डी कसले भनेको थियो अप्सन डी कसले भनेको थियो हिजेनबर्ग. The total energy of the electron in an atom. थाहा छ एटम मा हैन एटम मा इलेक्ट्रोन को एनर्जी के हुन्छ नेगेटिभ हुन्छ नि त माइनस मा हुन्छ नि त गाइस ल न जीरो कहाँ हुन्छ भन त इन्फाइनाइट मा जीरो कहाँ हुन्छ भन त इन्फाइनाइट मा निकाल नंबर ऑफ प्रोटॉन न्यूट्रॉन एंड इलेक्ट्रॉन इन द एलिमेंट ल न प्रोटॉन को नंबर निकाल न्यूट्रॉन को नंबर निकाल इलेक्ट्रॉन को नंबर निकाल जो के हो एटॉमिक नंबर हो प्रोटोन न्यूट्रोन र इलेक्ट्रोन सो 89 होला 231 माइनस 89 गरेर त कति आन्सर आउँछ होला 142 यस 89 142 18 यो एएफएमसी वाला क्वेशन त एकदम इम्पोर्टेन्ट हुन्छ नेपालको लागि अब म यो कुरोलाई म यो क्वेशन सिकाउनलाई म अनम्युट गर्छु ल सबैलाई यो ध्यान दिनु मेरो कुरो ध्यान दिनु मलाई भन तलबाट माथि गयो भने एनर्जी के चाहिन्छ कि एनर्जी हामीले दिनुपर्छ कि एनर्जी रिलिज हुन्छ भन त तल एनर्जी लेभलबाट यो सिकाउनु ल न माथिबाट तल आयो भने इमिट हुन्छ ल यो दुईटा पोइन्ट बुझ्यो अब अर्को पोइन्ट सुन एनर्जी म्याक्सिमम हुनलाई हैन n1 को भ्यालु के हुनुपर्छ लोएस्ट हुनुपर्छ र n2 को भ्यालु कति हुनुपर्छ भने हाईएस्ट हुनुपर्छ पहिला हामी n1 हेर्छौं n1 लोएस्ट हुनु पर्यो n2 हाईएस्ट हुनु पर्यो र n2 को भ्यालु हामी कतिखेर हेर्छौं जब n1 को भ्यालु के हुन्छ सेम हुन्छ के सेम भएको बेला मलाई भन्दा यो n 5 दियो n 9 दियो कुन n1 होला कुन चाहिँ n2 होला भन त कुन चाहिँ n1 होला कुन चाहिँ n2 होला 5 सानो जहिले Five is equal to n1. हो सानो जहिले n1 हुन्छ र अर्को पटक कुरो सुन है जस्तो कि n 2 छ हैन यो n 8 छ है 2 बाट 8 मा जति एनर्जी चाहिन्छ नि पुनलाई 2 बाट 8 मा त्यतिकै एनर्जी रिलिज हुन्छ 8 बाट 2 मा आउँदाखेरि ध्यान सुन जति एनर्जी तिमीलाई हो सुन 2 बाट 8 मा जान जति एनर्जी हामीले दिनु पर्छ उतिकै एनर्जी के हुन्छ रिलिज हुन्छ 8 बाट 2 मा आउनलाई बुझ्यौ अब ध्यान सुन ल भन एनर्जी म्याक्सिमम हुनलाई के चाहियो गाइस भन त एनर्जी म्याक्सिमम हुनलाई n1 को भ्यालु के हुनु पर्यो लोएस्ट हुनु पर्यो n2 को भ्यालु के हुनु पर्यो हाईएस्ट हुनु पर्यो n1 लोएस्ट n2 हाईएस्ट तर पहिला हामी n1 लाई हेर्छौं ल चेक गर ल बुझ्यौ हेर which of the following transition electron in the hydrogen atom will emit maximum energy maximum energy का चाहिँ emit यो 5 बाट 4 मा छ ठीक छ 4 बाट 3 मा छ ठीक छ सुन मतलब एनर्जी म्याक्सिमम को लागि के हुनु पर्यो n1 को भ्यालु के हुनु पर्यो लोएस्ट ल भन यहाँ चाहिँ n1 कति रहेछ भन फर्स्ट केसमा n1 कति रहेछ 4 n2 कति रहेछ भन 5 सेकेन्ड केसमा n1 कति रहेछ भन 3 n2 कति रहेछ भन 4 ल थर्ड केसमा n1 कति रहेछ 2 n2 कति रहेछ भन 3 n1 ठुलो n2 ल भन मैले के भनेको थिए एनर्जी म्याक्सिमम को लागि कन्डिसन बना एनर्जी म्याक्सिमम को भ्यालु लोएस्ट हुनु पर्यो डाउट्स भने सोध्न पाइन्छ प्लिज छैन डाउट ल नेक्स्ट द प्रिन्सिपल व्हिच गिव अ वे टु फिल द इलेक्ट्रोन इन द अवेलेबल एनर्जी लेभल थाहा छ एनर्जी लेभलमा जुन प्रिन्सिपल छ नि त्यो के अबव प्रिन्सिपल एनर्जी लेभलमा
ल there is no difference between 2p and 3p orbital regarding ल 2p र 3p orbital को regarding केमा डिफरेन्स छैन शेप नो डिफरेन्स भनिरहेछ है नो डिफरेन्स शेप एउटै हुन्छ नि हजुर p को शेप एउटै भन्ने भयो मैले भन्ने भनेको 2p होस् 3p होस् 5 सबैको शेप कस्तो हुन्छ डम्बेल शेप हुन्छ कस्तो शेप हुन्छ भने डम्बेल सेम साइजमा फरक हुन्छ भ्यालु अफ एनमा फरक छ एनर्जीमा फरक छ बुझिरहेको छु तर शेप त सबैको एउटै हो नि ल अब ध्यान सुन्नु त्यसको आन्सर के होला शेप होला 159 ल यो ट्राई गरा त इन बोर्ड सिरिज यो छोडिदियो क्वेशन चाहिँदैन छोडिदियो 159 छोडिदियो है यो छैन यो एआई ट्रिपल छोडिदियो 160 हेर मैं तो रोके बस आवाज आछ हैन आवाज आछ कि क्लियर छ कसले फेरि रोके भन्यो फेरि उसको माथि रोकेर आको ल सुन 160 मा हेरे 160 हेर ल न मलाई भन यो के भन व्हिच विल गिभ राइज टु लिस्ट एनर्जेटिक फोटोन भनेर लिस्ट भनिरहेछ है सी लिस्ट एनर्जी मलाई भन हाईएस्ट एनर्जी को लागि के हुनु पर्यो भन त हाईएस्ट एनर्जी को लागि के हुनु पर्यो भन n को भ्यालु लिस्ट n1 को भ्यालु लिस्ट हाईएस्ट को लागि के हुनु पर्यो n1 म्याक्स हुनु n1 लोएस्ट हुनु पर्यो n2 हाईएस्ट हुनु पर्यो यहाँ चाहिँ तिमीलाई के भनिरहेछ भन लिस्ट भनिरहेछ n1 लिस्ट हुनु पर्यो के यहाँ n1 1 हो यहाँ n1 5 हो यहाँ n1 4 हो यहाँ चाहिँ n1 3 हो सकिको त आन्सर सी भइहाल्यो नि Which of the following electron transition will require the largest amount of energy? Largest amount. Like require भन्ने तलबाट माथि जानु पर्यो अब्जर्भ मलाई भन तलबाट माथि ल न यो सी हुन्छ नि यो सी इन्फाइनाइट बाट 1 मा आउनु ल न इन्फाइनाइट बाट 1 मा आउनु भनेको रिक्वायर हो कि इमिट यो त अप्सन बाट यो फिल्डमै छैन हटा यो त फिल्डमै छैन ल न 1 बाट 2 मा जानु 2 बाट 3 मा जानु 3 बाट 5 मा जानु अरे भाइ बोल दो जरा ए हो सर हो सर n1 देखि ट्रिक बुझ्यो नि यस सर समझ गया बुझ्यो सर विथ इन्क्रिजिङ क्वान्टम नम्बर मतलब विथ इन्क्रिजिङ क्वान्टम नम्बर भनेको इन्क्रिज भ्यालु अफ प्रिन्सिपल क्वान्टम नम्बर द एनर्जी डिफरेन्स थाहा छ जति माथि जान्छ नि ग्याप सानो हुँदै जान्छ याद छ घट्दै जान्छ नि माथि टाँसिन्छ नि याद छ which of the following represent the correct set of quantum of 4D को लागि करेक्ट सेट ल 4D को लागि के भने त करेक्ट सेट ल न 4D मा n को भ्यालु 4 हुनु पर्यो d को भ्यालु 2 हुनु पर्यो हेर 4 3 आउट 4 3 आउट 4 2 डी आन्सर 1 डी हुन्छ सर 0 आउट डी आन्सर सर एकचोटि ब्याक स्लाइड गराइदिनु यो बन्दा भएको सर भयो सर एटोमिक स्ट्रक्चर त धुवा उडिसक्यो होला हो सर यस सर हो सर धुवा भएको सक्यो र क्वेशन सर कहाँ सक्यो भाइ ओ